ढुङ्गा र माटोले बनाए पनि जुन काठहरूले बनाए पनि भूकम्प प्रतिरोधी बनाउन सकिन्छ। हामी त्यहाँ ठुलो पास सिकेका छौँ, कस्तो ठाउँमा कस्तो भवन बनाउनु पर्छ सबै तयार छ। अनि जता हेर्छु बचाउ मात्रै भन्छन्, जसको आवाज हजुरको बचाउ मात्रै आवाज आउँछ हजुरको। गएको भए हजुरको एकतिर आफूले बचाउँदै बुढीलाई बचाउन सकिएन हजुरको। अहिले हामी बाराकोट गाउँपालिकाको रामीडाँडा वडा नम्बर 1 मा चाहिँ छौँ। यो चाहिँ भुइँचालो गएको चाहिँ नि एपिसेन्टर एरिया हो। भर्खर गएको चाहिँ नि बडा दसैँमा यो पिङमा खेलेर एउटा चाहिँ रमणीय वातावरण सकाएर, पारिवारिक वातावरण सकाएर अब तिहारको लागि चाहिँ वेटिङको हिसाबले चाहिँ यहाँ फुलहरू पनि रोपेर यो तिहारको लागि कति रमाइलो गरौँ भनेर रोपेका फुलहरू छन् यहाँनिर। तर यस्तो अवस्थामा चाहिँ भुइँचालो सामना गर्नु परिरहेको छ उहाँहरूलाई। हामी तुलनात्मक हिसाबले पुरै भाग घुमिएका छौँ, जाजरकोट अनि त्यसपछि पश्चिम रुकुम। तर यो एपिसेन्टरमा चाहिँ अरूको तुलनामा घरहरू अझ कम भत्केको अवस्था छ। भन्ने यहाँको घरहरू यो कति पुरानो घरहरू यो बस्ती जति यो घर कति वर्ष पुरानो घर? त्यस्तो होला 5-6 वर्ष होला नि। 5-6 वर्ष अगाडि बनेको घर यो। यति बेला चाहिँ यो पिल्लर सिस्टम घर अथवा अर्को खाले चाहिँ नि सिमेन्ट युज गर्नुपर्छ भन्ने टाइपको जानकारी थिएन तपाईँलाई? थिएन सर। ए त्यस्तो जानकारी थिएन। 5-6 वर्ष हुन्छ। 4 वर्षको यो 4 वर्ष होइन? अनि 4 वर्षमा पनि बनेको चाहिँ यही हो। 4 वर्ष भए पनि त्यो यताको चाहिँ गयो। यो चुली गइरहेको छ। यो चुली चाहिँ लड्यो। यो यताको माथिको चाहिँ नि यो ग्याबल ब्यान्ड नभएको कारणले ग्याबल वाल चाहिँ रिस्की पार्टै हो। यो मेसिनरी वालको सबैभन्दा रिस्की पार्ट हुने कि यो चाहिँ ब्यान्ड नभएको कारणले। अब यसमा उहाँले ब्यान्ड पनि हाल्नुपर्छ काठको। ग्याबल वाल चाहिँ मा चाहिँ ब्यान्ड नभएको कारणले त्यो इफेक्ट देखिएको छ यो घरमा। यो चाहिँ 4 वर्ष अगाडि भयो। भर्खर पोहोर बनाएको बन्दाखेरि पनि सिमेन्ट चाहिँ यसमा त युज गरेको थियो सिमेन्ट चाहिँ। तर यसमा चाहिँ सिमेन्टहरू प्रयोग गर्नु। यो अहिले बनाएको घर पुरा फालिदियो भने यहाँ बनेका बिल्डिङहरू यो पनि 3-4 वर्ष अगाडि बनेको बिल्डिङ भनिन्छ। त्यही पनि यहाँनिर उसमा मोडमोटार छ। अब यो बत्तसाको भुइँचालोपछि एक लेभलको एउटा स्टडी र त्यो जुन रिपोर्ट अथवा त्यसको चाहिँ एउटा इम्प्लिमेन्टेसनको स्टेजमा चाहिँ नेपालभरि बिल्डिङ कोडका कुराहरू छरिएको छ भनेर न्युजहरूमा आउँथ्यो। तर यहाँ त पुगेको केही पनि देखिएन। किनभने यो भनेको के हो भन्ने कुरा उहाँलाई केही थाहै छैन। नसको विषयमा ब्यान्डको विषयमा अलिअलि नलेज भयो उहाँलाई। त्यसको 22 सालको बनेको घर हो यो चाहिँ 22 साल हामी त्यही जन्मेको सबैहरू। मोटामोटी यो अलिक भत्केका बिल्डिङहरू चाहिँ 22 साल होइन। त्यो त यहाँनिर त 2टा ठुलो दरबारहरू छ। त्यो त तपाईँको थाप्ले यो पुरै तल्लो थाप्ले माथि थाप्ले बिचमा भनेको यो पुरै थाप्ले हो। यो सबै थाप्ले हजुर तल्लो थाप्ले भनेको त्यो स्कुल नेर योबाट अब यो थाप्ले पुरै भयो माथि थाप्ले यतिमा ग्याएर कति पुरानो घर होला। सबै पुरानो होइन के भनौँ भने नि अब त्यो भिनाजरको कति वर्षमा हाम्रो त 12 वर्ष भएको छ। मैले घर बनाएको 12 वर्ष। कति इन्चको? अहिलेसम्म सामान निकाल्न आज 4 दिन भइसक्यो। एक दिन मनाउँदा 2 दिनसम्म त हिजो र आज हिजो केही पनि गरेन। आजबाट मालपोत अनि अरूको त सामान हो। उता कति छ यो लाइन? यो त पुरै यहाँ त केही बाटो पनि छैन। अब यो सुरु भयो अब यहाँ कुनामा खबरमा चाहिँ सेलिब्रेसन भइरहेछ। अनि यतापट्टि काठको ब्यान्ड लगाएको छ। यसमा केही भएको छैन। काठको ब्यान्डले कति बचायो? काठको ब्यान्डले कति बचायो? हेर्नु त यो काठको ब्यान्डहरूले चाहिँ काठको ब्यान्डले यो फ्लोरमा पनि छ, बिचमा पनि एउटा सेन्टरमा पनि एउटा ब्यान्ड हो। त्यो क्र्याक काठको ब्यान्डले चाहिँ टोटल्ली सेभ गरिरहेको छ बिल्डिङलाई। एटलिस्ट कोल्याप्स हुन त दिएन नि। कोल्याप्स हुन दिएन। अरू ब्यान्ड यसमा फरक चाहिँ यसमा कीहरू पनि रहेछ। अरूमा कीहरू छैन। अरूमा चाहिँ रेस्ट मात्रै छ। यो चाहिँ जाजरकोट दरबार हरि शाह महाराजको चाहिँ दरबार। अहिले चाहिँ अलिकति भुइँचालोको कारणले यो चाहिँ अलिक थोरै इफेक्ट देखिएको छ भने यो चाहिँ अलिकति धेरै इफेक्ट देखिएको छ। यहाँनिर पुरै हातै छिर्ने टाइपको चाहिँ क्र्याक गर्छ भनेको मतलब यो त पुरै यसको एउटा यो पुरै एरियाको वाल नै 2टा भागमा 3टा भागमा डिभाइड भइसकेको अवस्था छ।
यहाँको गारोको चौडाइ हेऱ्यो भने एकदमै 90 सेन्टिमिटर छ। 90 सेन्टिमिटर गारोको चौडाइ छ। बिहान भएको भए यसमा चाहिँ यत्रो खालको उचाइ हुन्थेन। अहिले यो ग्याप चाहिँ औँलाई छिर्ने ग्याप छ। भयो यो क्र्याक चाहिँ नि होइन स्प्लिट आउट हुन्थ्यो, त्यो कारणले ठुलो चाहिँ नि एउटा चाहिँ नि ड्यामेजको एउटा पेन चाहिँ फर्मेसन हुँदैन थियो भन्ने कुरा त्यही हुन्छ सर। एकदमै बस्न लायकको भएन, थर्ड स्टेजको ड्यामेज यो चाहिँ बस्न लायक भएन। अब यसलाई चाहिँ हामीले रेट्रोफिट गर्न सकिन्छ। यसमा चाहिँ यसमा माइनर क्र्याकहरू छ, यसलाई रिपेयर गरेर यो बस्नु हुने खालको छ। जाउँ उतापट्टि हेरौँ। त्यो टाइपको घरहरू छ यहाँनिर, यो दरबारसँग कनेक्सन भएर बनेका घरहरू। This is a out of plane failure of this building, and the bond between the brick and the mortar is decreased, and the timber element of the buildings also decayed. बन्डिङ नै छैन। हो स्लेटको हेर्नु न, स्लेटको टुक्रा टुक्रा हालेर त्यो टाइपको इन्भाइरोमेन्ट। अनि फेरि हाम्रो 70 दलिन यसरी छ होइन सर, जोइन्ट्सहरू यसरी आइरहेको छ। यो वाल चाहिँ फ्री स्ट्यान्डिङ वाल हो कि सर पुरै? हो उता अर्को डिरेक्सनबाट कनेक्सनै छैन। 60 गएर यो फ्री स्ट्यान्डिङ गयो। कतिजना बस्थे यो घरमा? यो घरमा दुई छोरा चाहिँ तल्लो उहाँलाई केही भएन? आमा चाहिँलाई यो दबै यो ढुङ्गासुङ्गा इँटा लागेर टाउकोमा लाग्यो। चोटबाट केही लागेन, चेप्ने गरेर चाहिँ चेपेर भयो। अनि त्यहाँ रजाइले पुरेर सास फेर्ने अवस्था भयो नि त। अनि हजुरको जस्तो यहाँनिर एकैतालि धेरैजना बित्नु भयो, यहाँ 9-11 जना बित्नु भयो होइन। जस्तो अन्त्येष्टि कुन हिसाबले अन्त्येष्टि भयो उहाँहरूले जलाउने मतलब जुन गर्छ नि हामीले अन्त्येष्टि? अब यस्तो कलाल स्थितिमा त अन्त्येष्टि गर्न त गाह्रो स्थिति छ। कसरी अन्त्येष्टि भयो भएको? जलाइयो कतै लगेर? जलाउने क्रममा चाहिँ अब तपाईँहरू आफै गरेर जलाउनु भयो जसरी हिजो पहिला जलाउनु हुन्थ्यो? मेडिकल डाक्टरहरूसँग देखाएर सब उहाँ बुझाएर अनि पछि फेरि सब हामीले सबै बुझेर अनि गर्नुभयो। कहाँ छ तपाईँको जलाउने ठाउँ चाहिँ यहाँबाट? शिवालय भनेको तल खोलाको तिरमा छ, जुन ठाउँमा जलाउनु हुन्थ्यो त्यही गर्नुभयो होइन? अब एउटा कुरा म हजुर के राख्न चाहन्छु भने जसको घर भत्किएको छ, कसैको नोक्सान भएको छ, पहिलो प्राथमिकता तिनीहरूलाई दिनु पर्यो। दोस्रो प्राथमिकता भनेको जानेर अब जाने अवस्था भइसकेको छ, त्यहाँनिर हेरिदिनु पर्यो। भरे मेरो गएको छैन नि मलाई चाहना छैन, तर मेरो गएको छ भने चाहे मलाई खुसीले पीडितले चाहने राहत पाओस् त्यो अनुसारले चाहिँ गरोस् भन्ने कर्मशा लैजाओस्। पछि अथवा उनीहरूको तर्केको छ के भत्किएको छ भने राज्यले त्यो लगानी गरिदियोस्, बनाइदियोस्, त्यो हामी आबद्ध छौँ, त्यो त्यसमा खुसी छौँ। तर यो पीडितलाई पहिला सन्तुष्टि गरेर इन्ट्रेस्टी जानेलाई पनि इन्ट्रेस्टी होस् र अब चराएकोलाई पनि इन्ट्रेस्टी होस् भन्ने कुरा हाम्रो एकदम ठिक हो। हामी राखेका छौँ। हाम्रो उपमेयर सरिता सिंह बित्नु भएको ठाउँ चाहिँ यो रहेछ। भित्र लाउँदाखेरि एकैचोटि सबै गएको हो यो? एकैचोटि सर हामी त सुत्याएको कुन चाहिँ? ए त्यो तिमीमा त सिमेन्टको बनाउनु भयो? यो किन यो सिमेन्ट? यो भर्खर नयाँ ताते बनाएको हो, यतिकै माथि के आएको? बारदली थियो। हामीले हजुरहरूको कुनै घर हेरिदिनु पर्ने त छैन, छ कि छैन भनेर हेरिदिनु पर्ने छैन? कुन चाहिँ? त्यसलाई चाहिँ बस्न मिल्ने सक्छ भनेर हेरिदिनु पर्ने। ए त्यो माथि त एउटा त हेरिसक्यौँ हामीले, एक दुईवटा त हेरिसक्यौँ, अरू यहाँ तल त छैन। हुन्छ, हस्, धन्यवाद। अरू डिटेल्स हामीले क्लियर छ, अन्त हामी पुग्यौँ। मेन बुझ्नु खाएर जस्तो यो अहिले दलित बस्ती छ होइन, एकदम ठिक छ। दलित बस्तीमध्येमा पनि 186 घर चाहिँ भत्कियो होइन। तपाईँ अहिले उयो बानी मासुमा तपाईँहरू छ, तपाईँले एउटा सोसल हिसाबले जस्तो अहिले तपाईँले भन्नुभयो हाम्रो एक्सपेक्ट तपाईँले हामीबाट चाहिँ पाउनु खोज्नुभएको एक्सपेक्टेसन चाहिँ यो भवनहरूलाई कसरी चाहिँ अब निर्माण गर्ने होइन, यो भवनको स्थिति के छ भन्ने कुराहरू हो होइन। खास अहिले हाम्रो अहिलेको यो भिजिट भनेकै के हो भने जस्तो अहिले तपाईँ सबै डिटेल दिनुभयो नि, मोटामोटी हामी सबै ठाउँ घुमेर आइसकेका छौँ। अहिले हामीले आएर एउटा चाहिँ जस्तो भवन विभागको टिम हुनुहुन्छ होइन, 3जनाको अहिले हाम्रो एक्सपर्ट टिम भनेर अब सहर विकास मन्त्रालयबाटै हामी होइन। अनि यहाँ रिसेटलमेन्ट गर्न पर्यो भने जग्गाहरू कतापट्टि सर?
अब जस्तो मानौँ अब यो अब भोलि यो अब अरू जङ्गलतिर अथवा अरू कुनै ठाउँमा होला त्यो पछि अब होइन जति यो ठाउँ एउटा कुरा नि यो ठाउँ त व्यक्तिगत हो यो घर भत्कियो यो घरलाई त यही ठाउँमै घर बनाउनु पाइयो नि त तर यो चाहिँ भूकम्प प्रदेश थिएन अब भूकम्प प्रदेश बनाउनु पऱ्यो भूकम्प रहेको घरहरू भूकम्प त आउँछ रहित हुँदैन तर भूकम्प आउँदाखेरि चाहिँ यो भवन संरचनाले चाहिँ त्यो भने चाहिँ भूकम्प प्रतिरोधी त्यसलाई प्रतिरोधी त्यो त केही पनि गर्नु पाइयो जस्तो अहिले तपाईँले कहाँ भन्नुभयो माथि पालीमा त के हजुरले भने अनुसारले यस्तै घर मात्रै भत्केर त्यो भनेको हो या जमिनै घरि भत्काएर जमिन अब हामी कसैले पाएर अब केही गर्नु यहाँ सपोर्ट हुँदैन हामी डाइरेक्टली आउनु पर्ने डाइरेक्ट पाउँछ जानकारी पनि दिनुपर्छ जानकारी त दिनु पर्दैन हामी गर्न पाइयो नि त यहाँनिर चाहिँ 6 जना यो घरमा एकै ठाउँमा बित्नु भएको अहिले यो पालमा बस्दै हुनुहुन्छ होइन यो चाहिँ जनता आवास यो घर त जनता आवास बनाएको होइन होला यो अहिले भत्केको चाहिँ यो पछाडिको चाहिँ यो पछाडि चाहिँ नि शहरी विकास भत्केको होइन यो त दुईटा यिनी अनि त्यो शहरी विकासका घर त्यो चाहिँ शहरी विकासको घर छ तर चर्केका छन् तर त्यो भत्केको छैन होइन अनि यो घर चाहिँ पहिले पुरानो जुन मृतक हुनुहुन्छ नि सर यो भत्केकोले मृतकलाई यो गाउँलेहरू मिलेर हिजो यस्तो बनाइदियौँ उहाँहरू बस्नलाई सुरक्षित यहाँ अब धेरै मान्छेहरू बस्छौँ हामी राति आएर दिउँसो पनि त्यही भएर उहाँहरू सुरक्षित बस्नुहुन्छ हामीहरू पनि त पालमा बसिरहेको छौँ। म राजन सुवाल स्ट्रक्चर इन्जिनियर एसोसिएसनको प्रेसिडेन्ट। हामीले बिल्डिङहरू हेऱ्यौँ टेक्निकल्ली धेरै जसो अब यो ढुङ्गा र माटोले बनेको बिल्डिङहरू प्राय गरी सबै भत्किएको देखिन्छ र बस्न हुने खालको निकै कम मात्रै छ र अहिलेको यो भूकम्पले प्राय गरी पुरानो खालको भवनहरू चाहिँ धेरै भत्किएकोले अब त्यो बसिराख्ने त्यहाँ बसिराख्ने जुन मानिसहरूको लागि अर्को पुनर्स्थापना गर्ने अर्को ठाउँमा बस्नेको लागि तुरुन्तै आवश्यकता देखिन्छ। हामीले आज अब विभिन्न ठाउँहरू पनि हेऱ्यौँ त्यो ठाउँमा पुनर्स्थापना गरेर टेम्पोरेरी स्ट्रक्चर बनाउन सकिने कहाँ हुन सक्छ र कुन घरमा बस्न हुने कुन घरमा बस्न नमिल्ने र कुन घरमा चाहिँ अब छिर्नै नमिल्ने भन्ने कुराहरू पनि हामीले त्यो कतिलाई भन्यौँ र हाम्रो आफ्नो टेक्निकल्ली जे जति गर्नुपर्ने हामीले आफ्नो टिमले कोसिस गरिरहेछौँ। मसँग मथुरा सर पनि हुनुहुन्छ रूपेन्द्रजी हुनुहुन्छ हाम्रो स्ट्रक्चर एसोसिएसनको हामी टेक्निकल टिमले आफूले सकेको सबै गरिरहेछौँ। मुख्य त्यहाँ दुईटा कुराहरू अहिलेको भवनहरू बस्न हुने योग्य छ छैन त्यो एउटा हामीले हेरिदिन्छौँ। त्यसपछि अब तुरुन्तै त्यो भवनहरू कहाँ बन्ने ठाउँहरू राखेर पुनर्स्थापना गर्ने टेम्पोरेरी बनाउने अनि जुन बिग्रिएको भवनहरूलाई रेट्रोफिटिङ गरेर बनाउने हो कि नयाँ किसिमबाट बनाउने हो त्यो खालको हामीले एउटा प्लानिङ चाहिँ हामी सरकारलाई बुझाउँछौँ। 72 को भूकम्पपछि हामी चाहिँ धेरै डकुमेन्ट बनाउनलाई अब कस्तो बनाउने भने अलमलियौँ। अहिले त्यो सबै तयार छ। हामीले त्यहाँबाट ठुलो पाठ सिकेका छौँ कस्तो ठाउँमा कस्तो भवन बनाउनुपर्छ भूकम्प प्रतिरोधी के कुरा राखेर गर्न सकिन्छ। यही सामानहरू युज गरेर अहिले जे सामान छ घरहरू भनेको यही सामान युज गरेर यसमा चाहिँ अलिकति हामीले बिहानहरू र अरू नयाँ कुराहरू केही थप्यौँ भने यो घरहरूलाई एकदमै प्रतिरोधी बनाउन सकिन्छ। त्यो सबै तयार छ। नेपाल सरकारले कस्तो मोडालिटी हुन्छ पोलिसी बनाउनु पर्यो छिटै पोलिसी डेभलप गरेर यो घरहरूलाई अहिले तुरुन्तै बनाउन थाल्यौँ भने असारसम्म यो नयाँ भवन बन्न सम्भव छ एकदमै किनभने सबै चिज रेडी छ। अब एक्सनमा गएर बनाउने हो। अब मेन कुरा के भने उहाँले सोध्नुभयो होइन घर त भत्कियो होइन घर भत्किसकेको त आउँदैन तर अब पनि फेरि घर नभत्किनलाई चाहिँ के गर्नु पर्यो भन्ने कुरामा चाहिँ एउटा त लङ टर्म प्लानको कुरा आयो सर्ट टर्म प्लान भनेको अघि भनेको ट्रान्जिट सेटको कुरा आयो। मेन कुरा यहाँ आइसकेपछि हामीले एउटा कुरा के थाहा पायो भने यहाँ नक्सा पास नभइकन घर बन्ने एउटा चाहिँ प्रचलन रहेछ होइन। जुन कोड नेपाल बिल्डिङ कोड अथवा चाहिँ इन्डियन बिल्डिङ जुन कोडहरूको विषयमा चाहिँ जति पनि अब चाहिँ चर्चा परिचर्चा हुन्छ यहाँ इम्प्लिमेन्ट भएको छैन। कोड भन्न साथै यही टाइपको चाहिँ भुइँचालो अथवा योभन्दा अर्कै टाइपको चाहिँ भुइँचालोको लागि भनेर बनाएका संरचनाको लागि बनाएका चाहिँ मापदण्डहरू होइन त्यो नै इम्प्लिमेन्ट भएको छैन भनिसकेपछि अबको दिनमा पनि फेरि बनाएका संरचनाहरू त्यो टाइपको चाहिँ हुने स्थिति भएन भने त फेरि पनि अर्को थैली भुइँचालो आउँछ फेरि पनि त्यो भुइँचालोले चाहिँ घरहरू भत्किन्छ भनेपछि मेन कुरा चाहिँ नि जवाबदेही कहाँ हुनु पऱ्यो भने पोलिसी लेभलको र नगरपालिकाको चाहिँ नि हुन्छ व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले एक लेभलको चाहिँ त्यो मापदण्ड कसरी चाहिँ लागू गर्ने त्यो लागू भएपछि बल्ल चाहिँ अब बन्ने संरचनाहरू चाहिँ त्यो हुन्छ। नक्सा पास धरि छैन नक्सा पास भन्न साथै त्यो कुरा हेर्ने चेक गर्ने मेकानिजम चाहिँ हुनुपर्छ भन्ने हाम्रो पनि हामीले प्राविधिक रूपमा भन्नुपर्दा यो जाजरकोटको जुन अस्ति 17 गतेको भुइँचालोले 2-3 कुराहरू लेसन देखाएको छ। पहिलो कुरा जति पनि पुरानो भवनहरू छ त्यो कसरी भत्किएको छ भने एउटा क्वालिटी थिएन। त्यो मेटेरियल धेरै पहिलाको भयो विभिन्न भूकम्पले गर्दा यहाँको बिल्डिङहरू विभिन्न कम्पाउन्डले गर्दा
त्यो ढुङ्गा र माटोको जुन जोडी घट्दै गयो एउटा त्यो कारणले भत्किया छ। अनि दोस्रो चाहिँ अब पुरानो भएर भत्किया छ। अनि अर्को चाहिँ यो पुरानो खालको जुन घरहरूमा जुन ब्यानहरू राख्नुपर्ने काठहरू ब्यानहरू राख्नुपर्ने जोड्नुपर्ने त्यो नभएर भत्किएको देखिन्छ पहिलो। अनि कतिपय पुरानो घर भए पनि नभत्किएको देखिन्छ, जस्तै अब यही घर पनि केही क्षति भए पनि यो त भत्किएको छैन। अब हामीले चाहिँ जाजरकोटबाट र पश्चिम रुकुमबाट सिक्ने पाठ के हो त भन्नु? यसले अब नयाँ खालको जुन जति पनि भवनहरू बन्नुहुन्छ भत्किसकेको छ त्यो हाम्रो कोडल प्रोभिजन नर्म्स अनुसार बन्नु पर्यो। पुरानो यही ढुङ्गा र माटोले बनाए पनि जुन काठहरूले बनाए पनि भूकम्प प्रतिरोधी बनाउन सकिन्छ। Earthquakes don't kill people, but the poorly constructed buildings do.